हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल भूमि भिलेज भ्लग्स मा। आज चाहिँ हामी जंगली फलफुलहरु खोज्न खान जाँदै छौं। म शर्मिला विजय भतिज आउनुस् है जाउँलु। हामी यहाँबाट धापको जंगल हुँदै तरुलबारी छेउको जंगलतिर जान्छौं। यहाँ हुने फलफुलहरु चाहिँ जंगली फलफुल सिगाउटो भन्छौं है, अनि गुल्फा, ठेकीफल। ठेकीफल चाहिँ इंग्लिशमा किवी भन्छ है, अनि सिगाउटोलाई चाहिँ के भन्छ थाहा भएन। तपाईहरुलाई हामी देखाउने छौं, भिडियो हेर्दै गर्नु होला। तपाईहरुलाई धेरै धेरै धन्यवाद, नमस्ते। Today we are going to find wild fruits. यता रातो पोखरीतिर जाउँ है, यता अगाडि अहिलेसम्म फलेन। ए मासतिर थियो, यता तलतिर थियो, अहिले छैन रहेछ त। तल रहेछ उ फलेको, आउनु। तल्लमा लड्छ है, काँचै रहेछ अलिअलि त नि। ए मस्ती पाकेको हुन्छ, गमोटसँगै म चढ्छु। ए नोकलले पाकिसक्यो भन्दै थियो, तल पुग्छ नि। पाक्यो नफलेर हो यस्तो, यता माथिपट्टि भेट्छ हौ, यता पछाडि तिम्रो टाउको पनि पल्लोतिर पनि रहेछ। यहाँ छ अगाडिपट्टि ती पनि उयो यता अरे तान लहरा चाहिँ लुचुक हाल्दैन क्या हौ। भेट्यो यो चाहिँ सिगाउटो हो, यो चाहिँ सिगाउटो हो। सिगाउटो ताप्लाङसी पनि भनिन्छ, ताप्लाङसी। ताप्लाङसी चाहिँ हाम्रो भाषामा, बान्ता भाषामा। ए झर्यो नि एक झुप्पा त, इस कस्तो मजाको मिठो न मिठो मिठो छ। गुलियो छ कि अमिलो छ? यो चाहिँ अमिलो छ, खै अमिलो खालको ल। यो अहिले मजाले पाकेको छ नि, पर रहेछ एक ठाउँमा, म टिप्नु जानु पर्यो। यो पल्लोमा सकिन्छ कि चढ्नु? यो म झार्छु है त। यहाँ माथि रहेछ है यहाँ रहेछ हटिउछु म पनि चढ्न सक्छु कि सक्दिन यो चाहिँ एकदम लड्छ है आहा ए आमम जे माथि भेटाए मैले यताको लुलेर आउन आहा आइ आहा काटी झार्नु पर्यो मेरो चाहिँ रुखे काट्नु हो के देवा हो ला झारे नि मैले त कति छौ कुकुरी पनि फेकि जानु पर्यो ओ ह कति छौ एक झुम्पा रहेछ उ यहाँ पनि रहेछ अप्ठ्यारोमा बसे किन जाउँछु तिप्रोना तिप्रो छ चिप्लो नभए त राम्रो आमा चिप्लो खाली मेरो कति अर्छ यसमै यसमै अट्ने रहेछ एता उदो हेर्छु ल ल कति धेरै भागिदिनु जोडले पाएको छु यो सिगाउटो इज हसन देखाइदिउँ मजा गुलिया आहा गुलियो छ है आएको छैन अलि पाकेको यो चाहिँ पाएकै आराम मिठो है उता जाउँ है उता जाउँ उतातिर है यता खोज्दै जाउँ विजय भागतिर हो विजय मिठो छ विजय मिठो कति गुलिया छ देऊ न विजय लेखन चल हैन हैन मिठो हम एछ टिपिको खान भने यहाँ मिठो मिठो भयो नि गुलिया हाल्का छौ मिठो छ सोलिड लेखाए नि बिजेले म पनि खान पर्यो बिजेले खाँदा त खान मन लाग्यो ल हिँड न खाँदै जाउँ ल सबै न खानु नि भ उभो जाउँ है त ए कस्तो छ ठाउँ त ल जाउँ गुल्फा चाहिँ छैन कि यो यसपालि यहाँ यसो नाम्ची गुल्फा पनि छ ऊ त्यहाँ गुल्फा टिपौँ न यो पाके खाऊ ये मलाई देन हो त्यो गुल्फा नै गुल्फा जंगलको चाहिँ केरा खै त जंगलको केरा हम जंगलको केरा यसम बिजेल जंगलको केरा पाकेको छैन त यो त एउटा काँचै छ एउटा मात्रै पाकेको रहेछ नि यो तलमा पनि छ एउटा जस्तो छ खोइ काँचै होला काँचै हो त्यो पनि हेरौँ न टिपौँ न त्यहाँ छ त एउटा जङ्गलको केरा त काँचै रहेछ नि काँचै छ यो पनि पाकेको छैन परतिर खुन्दा नि यो चाहिँ लगेर भारमा लाउने त्यसै एउटा पनि छ त तल मजाले पाकेको छैन त टिपौँ यता रहेछ पाकेको छैन पोर त थुप्रो थियो यतातिर अभिलाषको गोठमुनतिर हुन्छौ कहाँनिर गोठमा त्यहाँ हुन्छ थुप्रो पाउँछ अभिलाषको गोठमुनतिर जाउँ न पाकेको छ कि अघि जस्तो फेरि काँचै हो नि ओहो यो एउटा चाहिँ पाकेको रहेछ यिना चाहिँ काँचो रहेछ पाकेको छ खाऊ न पाकेको के काँचेको काँचेको पाकेको के काँचो कस्तो पाकेको गिल्लो हुन्छ यो त इ कस्तो मजाले उकियो काँचो टिपिहाले कापानीको बोटो छ त बोटो छ कापानीको काप्लाम सिङ्गौटोका है ए सिङ्गौटो सिंगाउटो सिंगाउटो त्यहाँ माथि त है यतै भरि छ सिंगाउटो सिंगाउटो त झन्डै सबै केटाले खायो दारो यो कस्तो छ गुलियो छ कि छैन हौ देमाजी देमाजी यहाँ मुन्छ देमाजी म मान्छिन ए हैन ह गुलियो हुन्छ हौ अम्लियो छ त गुलियो छ के पहिले उनी हो पनि ए ए गुलियो छ गुलियो छ नि अनि पडा भन्दा है गुलियो देमाजी यो सेतो रहेछ अघिको कालो कालो रातो थियो नि खाउ खाउ हुँदो रहेछ हो म यहाँ पलटीमा जान्छु उमा उभोतिर देख्दैछौ नि बिजय आमाम बिजयले कहाँ हाल्छ माथि ए टिकरले गाडो झरी गयो हैता ल्याउ न हामी पनि गुन्जा देवानी गुलियो रहेछले होइ इ देवालन दिन पनि हान्न नि अलि यो सानो खाको छौ ए देमानी अलि मिठो छ परको भन्दा गुलियो छ अलि पुरै के ने खानु नि म यहाँ प्लास्टिकमा बोक्छु खानु भरे ले होइ बिजा अझै त्यो माथिको पाकेको पाकेको तानो न माथिको पाकेको पाकेको ए गुल्फा यही छ म चढ्छु है त के विजय चढ्ने माथि छ चढ्न सक्छ विजय ल चढ न त पेटो त पक्कै यस्तोमा त च्याम्पियन रहेछ नि चढ्नुमा त आमा त्यसो खेला त देखायो नि गाडी झर्छ है खेला खेला देखाउँदाखेरि रुख ढाल्दा हुँदैन यो के केटो अब त्यस्तो च्याम्पियन मान्छे कहाँ अनि रुख ढालिँदा त टिपिसक्छ काँचोहरू रहेछ पछितिर अनि आमा भेटिसक्यौ हप्ता टेक्ने ठाउँ पाएन उसको मुखले तानिहाल्छ नि अब हेर न त्यहाँ बेटी पनि हो हल्लो तल छापमै ओ झरे झरे दुखै झार न झार झार न ओ पाकेको रहेछ बिजल राख्दिन ठुलो चाहिँ बिजल ठुलो राखिदिन्छु म सानो खान्छु ल अनि खानु न तँ पनि पाएको छ म पनि खान पाउने भयो के अहिले त आमा कसम केटो तल्लोतिर पनि छ हौ तल्लोतिर त त काटो जस्तो छ तल्लोतिर हो त पाकेको पार्जन्दै मान्छे यस्तो चिमर्दाखेरि पाकेको ल झारो झारो म भुइँमा टिप्छु खै त ए कता छिटो गर्नु ए देखाउँ न गुल्फा ए गुल्फा यसलाई चाहिँ गुल्फा भन्छ है ए झारो एकदम हेर्नुस् है गुल्फा यस्तो हुन्छ यसलाई चाहिँ बीचको चाहिँ खाने हो यसरी यो चाहिँ देखाउनु यो राख्छु ल यहाँ राखेर यो खान्छु त खाऊ न यो चाहिँ पाकेको छ है ए मिठो छ खत खायो त कति मिठो छ काममा फाल्छ भन्नु दिनाजी कति मिठो छ विजय रुखमा टिप्नेमा भुइँमा खाने टाटनाम्ची खाने विजय चाहिँ खै गुल्फा खाउँ न म पनि गुल्फा खाउँ न गुल्फा चाहिँ विजय राखिदिएको कसरी खाउनु यो यस्तो मिठो हुन्छ साह्रै मिठो मिठा हुन्छ ठिक्क खाने बेला छ हौ वाइल्ड बनाना घेरा चाहिँ फेकेर खेला देखा खेला म खेला देखाउनुमा त ल गुल्फा गुल्फा यसो अझै भएको छैन यसो भएको छैन होस्टेल मिठो हुन्छ अलिकति आमा केटोले खाता दिँदा अरू पाकेको थिएन नि पाकेको छ नि तलतिर जाऊ तलतिर ए तलतिर छ त तल भइ छ त यहाँ तल हेर न ए यही तल हौ यही सिँगौटो सिँगौटो म पनि यहाँ एक भोका रहेछ टिप्छु है मिल्दो रहेछ क्या हौ यो टुसा के लेखाएको नि दुम्सीले भालुले किरा पनि हुन्छ हैन किगम खान्छ यो त अमिलो छ गुलियो गुलियो थियो है अमिलो कता छ अरू जमै त खोज्दै खोज्दै तल रुखै भरि रहेछ धन्नै छ रुखै भरि रुखै भरि यहाँ पनि त्यो गुल्फा त अघि दिन्थ्यो केटो चाहिँ चढेको चढेको मकैको होला मकैको मजाले हेरेर त त्यसले पाङपुङ काट्देऊ न फेरि हात काट्छ है जोगिएर अलि मासतिर तल हातमा राख्नु चिप्ली झर्छ तल हातमा राख्नु तल चिप्ली झर्छ ढल्नु चाहिँ ढल्नु कता ढल्ने हो मान्नु भन्नु है ढल्छ ढलिगयो नि ऊ मजाले भविष्यमा यता देऊ न म तान्छु त्यो दुईटा पाकेको रहेछ अरू चाहिँ फुटिगएको भविष्यको बेलमा आयो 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 कता कता पाकेको छ नि इना त इनाले सही एउटा पाकेको रहेछ इ पाकेको छ खाउन त इना त राम्रो छ खै त इ ए के छ त धरै गमतमा कारा पछि यार कारा घोड्दैछ भोलि घोड्दैछ काडा पसलो Ne bileyim. Of habisler gibi. Allah. Vitamin B. Hay vitamin. Güzel çok. Fazla bir kadar vitamin de. Tabii ben takınca güzel çok. Bak. Hey. Ana? Güzel. Sajine guli ya? Nah guli ni yang, yang hanya kah deh. Nah, last guli yo. Look down itu tak tak lah. अब एक को गोट हो जो अब इस्तेमा बस्ते नहीं होता तेरा tak lamsi he tak lamsi single tu ini macam mana? Kita tiada untuk pelita single tu Ita undara. Ita lek sedih ke tera? Kecil, kecil. Punca. Ita yang tu pilih. Kata. Para putih gaya sam. Usap pe paki gaya sam ni ada. ये पाकी है सनी हो हाँ ये रसे बड़ा से पाकी करा फुटिया को ये इस तो ये क्या करो हाँ बड़ा जो ये बड़ा सनी काटूं मैं ता ना काटूं ना Tahu tak ni jadi? Tanam pasal ke? Nau sah. Tanam dah yang. Betul tanam. Mai cakap pasal. Baik. Orang ke macam? Eta. Eta dah. Wah mau. Eta dah. Hello. Mama kata. Tip dah orang. Hey, अभिलाषी अच्छे बीजा ही अभिलाषी होने चाहिए कहाँ से होगी तारे यो पाकी को नहीं पाकी को ना काटने का संजय ने किस खाऊं ना नहीं टिप से दे आता ये अलग मत जले पाकी से नहीं अलग मत जले पाकी से नहीं एक नाम जी क्या रे गुल्फा तो जो पाकेटिक कर सकता है लोचे कौन उतार हाँ उम्मीद से पाकेट है क्या ये पाकेट नौकेर बाहर में लाऊंगी मज़े जाओ चाहे तो फुटिया बस तर फुटेगा तो खाने ले ठीक कर करें जो नहीं आओ क्या तूले पसंद है क्या केरा जो चुनी डालता Wild banana खाएं। यार ऐसे उठा। ओए चल। पायल बनाना मचे खान पर ये चाहिए मजा और चीज़ नष्ट क्यों हम दे नहीं हो ये पाले भी वाल बनाना कोई छोड़ भाई मत नहीं भाई ये दीजन ताना है दीजन चले गुल गुलपा कोई गुलपा कोई गुलपा लो आए ना कुंजे मत फेंको वो दिशे में आला नहीं लो सही नहीं आता वो आओ तो गजब का समीका समीका वो मार देंगे रा पाके रखने लायक कोई है उन इस तो राम से आप इसे खाने हो क्या लाइसेंस आप उक्का दिन जाके हो जाए उक्का ना पाने इसलिए इसे दिखाने की नहीं देखो खाओ ना गुली हो जा नहीं आप वो कस्टमर जाके फूटे के मजे खाओ ना ये ऐसा खाओ ना तब लगी बिजली दे ना उटा कती कुछ हाँ नो बार मास्टर जा तो क्यों बिस्तर है गुलफा शना हाँ सिंगाउट तो रुकवाले डालेंगे नहीं ये गुलफा गुलफा यहाँ सीजन नहीं पाकी जाए चली सीजन का ही कैसा गुलफा कैसे हाँ सिंगाउट कैसे डालेंगे सच्ची जमनी खाओ ना अभी जल्दी है ना सो ताकि सा ऐसा बेस्ट चीज़ खाया था चना नुटा मिठे भाई चिकाट वाले शादी की ताली लगा के गुली या चुन्नी इंगोलो जैसे काल लिया मुझे बता मुझे बाल देखते हैं गैरी गुलबाजा सिंगाउट तो चाहिए तो दी सिंगाउट तो बेचते हैं ये सिंगाउट डालो फिर तो ऑयली कैसा था ऑयली का सिंगाउट यहाँ पर अच्छा सिंगाउट पुरा पाकेको छ यता यही आयो आमा लु कस्तो छ यो बुल्यो आ एकदम लामो रे सिंगाउट ए आमा ने तिम्रो पनि कतिको मिठो छ साह्रै मिठो है टिपेर लाने हो कि नलाने हो पछि आउनुपर्छ फेरि भइ नै हाल्छ खाने त त्यो मात्र चाहिँ ठिक थियो लौ त्यो एउटा चाहिँ ल ल यहाँ गुल्फा कता थियो पहिले यो माथिल्लै कहाँनिर खोज्दै जाऊ जाऊ ल हेलो हा जंगली फलफूल खाइयो गजबले खोज्दै खाँदै जाऊ न आज यताबाट जाऊ है गुल खाइनु न यस्तो मजा गर्दै यहाँ पनि छ है छ कि छ यही खोइ ए हो र छ त्यो म खोइ आउँ देमा खोइ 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 तपाईं नै हो के याको खोइ टक्केमा छ रहेछ गाछ हो यहाँ छ नि पाकेको देमा जी यो पनि छ ओ ओ माले छोटी पठाए नि नसोल्नु न खोइ छ है नसोल्नु न छ के आज यहाँ पानी त पानी न पानी लो ओ माथिहरु पनि पाकेको कि यो पनि छ यो पनि छ ए ओ पाकेको त पाकेको पनि लुतानु न हो भुइँमा राखेर यो पनि हो लु जाऊ हो त्यो त छानो यो रहेछ नाडे हैन ओहो यो त पाकेको काचो यो पाकेको काचो काचो यो यो पाकेको पाकेको अरु काका हदैमा जे हैन न खतरा पाकेको छ छैन रहेछ छैन ल त्यति नै रहेछ छोरो छोड्दे छोड्नु ल खाने ल खाउन मैले एउटा खाइसके सरी खतरा नजाजी गुलियो छ यहाँको गुलियो छ मेरो म पनि खान्छु गुलियो भन्ने खाँदैन खै त खाइदिउँ न त गुलियो छ यहाँ छ एउटा त यो चाहिँ कस्तो छ पनि खान्छु है त गुलियो छ पाकेको छैन के हुन्छ पाकेको चराले भेटेको मान्छेलाई फुटेको खान्छ चराले फुटेको चाहिँ खान्छ क्या चराले बिचरा खतरा खायो यो चाहिँ पाकेको छैन काँचो यो तल पाकेको छ त मुई कर खा जाऊ खा दे थुप्रो खाइयो नि समयको फल खाइयो सिजनको फल है फेर्दै जाऊ न फेटिन्छ कहाँ कहाँ खाँदै जाने क्या रातो पोखरी आइपुग्यौँ हामी यहाँ के रातो पोखरी चिन्छ हौ म चिन्छु बिजयले चिन्छ कि चिन्दैन रातो पोखरी त छैन सानो सानो रातो पोखरी चिनेको छैन म त रातो पोखरी चाहिँ यो कि रातो पोखरी कालो छ त कालो त हुन्छ त नाम पो हो त रातो नाम चाहिँ मलाई रातो छ होला भनेर नि नाम चाहिँ हो यहाँ खन्दा खन्दा हामी गएर किन रमदानले खानेको तल चाहिँ मिटिङ बस्ने हो न ल माथिलो नै होइन दुईटा माथि पनि दुईटा रहेछ है बिजय गम्बुकमा आउने देमाजी के भयो गम्बुकको कारणले हुन्छ नि यार निकाल्ने हुन्छ पार्दैन यसले तान्ने भने आउँछ नि त ए अरे छ अच्छा गोल्फा त नि माथि गोल्फा हो माथि पनि पाकेको काँडाले हो ए त्यो काँडाले त ५५ नि यस्तो काँडाले त १५५ त के यसरी यसरी काँडाले त ३२ मा त के गर्छु यता मास्टर कता थियो ऊ माथि माथि देख्नु भएन तपाईको टाउको सिधा माथि मलाई काँचो हो कि पानीको देवाजी त्यसले नसकिने छ अब ती उभो चाहिँ बस कता छ रे कता फेक पठाको नि टाउकोबाट नि जगिदेमा यहाँ हि उफा यहाँ पर सुति पनि हो त्यो एउटा टिप्नु नि यहाँ मैले टिप्छु खाउनु पाकेको छ भने मेहनत का फल खाऊँ बल्ल चिपे को पाके छ सर त काँचो पाक्नु चाहिँ आँटेको हो म भाग्य मान्नु रहेछु पाकेको पाए पाके छ ओइ तिमी मैं तो पाया था ना इतना डरो जो है बिचार बिचार वो तो कहाँ था राम से तो मैं किसूंगा जाओ ये अब पानी पास तो सर हाँ मिची हम लोग गोष्टी रफ़ार करने चाहो बस को बाकी करवाने तो सेमाया थी ए यहाँ पर्छ गोड बनाको सिपक राईले यही राम्रो छ ठाउँ भन्थ्यो माइलाले होला बुक हामी आइपुग्ने बित्तिकै पानी पनि छिटा है पानी पर्छ बाख्रा आएर सुत्दै रहेछ। पत्ता झुकालिरहेछ यो फुल दिउ आ